सबै यो टिम आज विवाह समारोहमा जाँदैछौँ। परमेश्वरलाई धेरै धन्यवाद। यो विवाहलाई परमेश्वरले आशिष दिनुभएको होस् र हामी यात्राको लागि पनि प्रार्थना गर्नेछौँ। प्रभुले सुरक्षा गर्नुभएको होस्, दया गर्नुभएको होस्, कृपा गर्नुभएको होस् भनेर हामी सबै मिलेर प्रार्थना गर्नेछौँ र प्रभुलाई धन्यवाद दिनेछौँ। धन्यवाद छ पिता परमेश्वर येशू प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र परमेश्वर तपाईँ परम प्रभुलाई हामी आदर सम्मान महिमा प्रशंसा हामी तपाईँलाई चढाउँदछौँ। प्रभु यो विवाहलाई पनि हामी तपाईँको हातमा राख्दछौँ र प्रभु तपाईँ परम प्रभुले सहायता गर्नुहोस्। जो जति यहाँ छौँ प्रभु तपाईँको हातमा राख्दछौँ र प्रभुले सहायता गर्नुहोस्। प्रभु हाम्रो यात्रालाई पनि तपाईँको हातमा राख्दछौँ र तपाईँको दया र निगाह र अनुग्रह भएको स्वर्गीय पिता हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको नाउँको महिमा भएको होस्। प्रभु आजको दिनलाई तपाईँले आशिष दिनुभएको होस्। येशू ख्रीष्ट हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँको नाउँको महिमा र प्रशंसा भएको होस् भने यो यात्रालाई पनि तपाईँको हातमा राख्दै आशिष माग्दछौँ येशू प्रभुको नाउँमा। आमेन। हेर तिमीलाई लिन आउँदैछु, हेर तिमीलाई लिन मन मान्दैन किन हो किन मन मान्दैन किन तिमी बिना आउँदैछु, हेर तिमीलाई लिन आउँदैछु, हेर तिमीलाई लिन मन मान्दैन किन हो किन मन मान्दैन किन तिमी बिना तिम्रो बाबालाई लाहुरे आउँदैछ भनिदेऊ तिम्रो बाबालाई लाहुरे आउँदैछ चुराधाको सिन्दुर पोते डोली सजाउँदैछ लैजाने हो तिमीलाई मागेर बाबाले नमाने जाने हो भागेर आउँदैछु, हेर तिमीलाई लिन आउँदैछु, हेर तिमीलाई लिन मन मान्दैन किन हो किन मन मान्दैन किन तिमी बिना खुसी जीवन अब सँगै बिताउने हाँसी
खुसी खुसी जीवन अब सँगै बिताउने आज सजया है वे सारा शहर, आज हो गई आवे रब दी महर। हाय सजया है वे सारा शहर, आज हो गई आवे रब दी महर। अखियां चो डिगदे हंजू खुशियां दे, तेरी बन जाना अज तू सजना वे। अखियां चो डिगदे हंजू खुशियां दे, तेरी बन जाना अज तू सजना वे। खुशियां दा चढ़िया अज वेला वे, सारियां ने नचना सारियां ने गाना वे। खुशियां दा चढ़िया आजा
सपनामा झुकी जस्तो लाग्दैछ आज किन सपनामा झुकी जस्तो लाग्दैछ म त तिम्रो बेहुला तिमी त मेरो बेहुली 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 आज किन सपनामा झुके जस्तो लाग्दैछ आज किन सपनामा झुके जस्तो लाग्दैछ तिमी मेरो बेहुला अनि म तिम्रै बेहुली धन्यवाद सबै आराधना महिमा सबै प्रशंसा तपाईको हातमा राख्दै आशिष येशूको नाममा आमेन। हुन्छ हामी सबैजना आफ्नो स्थानमा
बसिदिनुहोस्, बस्नेछौँ। अगाडि पनि कुर्सी चेयरहरू खाली छ। आफन्तजन, इष्टमित्र र त्यसै गरेर दुलही तर्फका आफन्तजन, इष्टमित्रहरूलाई आजको यो बडो खुसीको समयमा र बडो आनन्दको समयमा तपाईहरु सबैलाई म स्वागत गर्न चाहन्छु र ख्रीष्टी अभिवादन, जय मसीह तथा नमस्कार भन्न चाहन्छु। विशेष गरेर आज परमेश्वरले बडो गजबको समय र खुसीको समय तपाईं र मलाई दिनुभएको छ। आजको यस सभाका आकर्षण दुलाहा र दुलही हाम्रो बीचमा हुनुहुन्छ।
स्वर्ग बनाउने धरती सजाउने प्रभु की छोरी हो यीशु की छोरी हो प्रभु की छोरी हो यीशु की छोरी हो विशेष दिनको रूपमा हामी लिँदछौँ र जसरी प्रभु आजको यो नवदम्पतिलाई तपाईँ परमेश्वरले एकसाथ जोड्ने जुन इच्छा तपाईँले जाहेर गर्नुभएको छ र आजको दिन जसरी प्रभु उहाँका आफन्तहरू मण्डली परिवारहरू सबै मिलेर हामी यस भवनमा प्रभु हामी तपाईको चरणमा आएका छौँ र हामी प्रार्थना गर्दछौँ साँच्चै नै तपाईँ परमेश्वरले आजको यो दिनमा तपाईँ परमेश्वरले आशिष भरिदिनुहोस्। प्रभु हामी प्रार्थना गर्दछौँ
तपाईको जीवित वचनद्वारा हे परमेश्वर जुन करारहरू आज बाँधिने छन् यी परिवार यी नव दम्पतिहरूको बीचमा हुने करारमा तपाईँ परमेश्वरको आशिष चाहन्छौँ। तपाईँ परमेश्वरले आशिष दिनुहोस् र प्रभु साँच्चै नै यिनीहरूको जीवनमा साँच्चै नै प्रभु तपाईको अनुग्रह यिनीहरूको जीवनमा हुन सकेको होस्, रहन सकेको होस् र परमेश्वर यिनीहरू यो आजको दिनदेखि उसो फल्दै फुल्दै र वृद्धि हुँदै प्रभु उनीहरू अगाडि बढ्दै जान सकेका हुन्। तपाईँको महिमाको निम्ति उनीहरूको जीवन समर्पण हुन सकेको हुन्। हामी प्रार्थना गर्दछौँ विशेष गरिकन प्रभु साँच्चै नै जे जति कार्यक्रमहरू अगाडि बाँकी छन् तपाईँ परमेश्वरले हरेक कुरामा हरेक क्रियाकलापमा तपाईँको आशिष चाहन्छौँ, तपाईँको अगुवाई चाहन्छौँ। पवित्र आत्माको धन्यवाद स्वागत भन्न चाहन्छु। जय मसीह। नमस्कार छ। आज विशेष गरिकन यो विवाह भाइ सुभाष र नानी हाम्रो एलिनाको बिचमा यो विवाह बन्धन बाँध्नको लागि हामी सबैजना उपस्थित भएका छौँ। प्रभुलाई धेरै धन्यवाद होस्। र विशेष गरिकन विवाह के हो म केही वचनहरू बाँडेर अगाडि बढाउन चाहन्छु र हामी जतिजना यहाँ छौँ साँच्चै नै हामी यो विवाहको बारेमा केही कुराहरू सुन्नेछौँ। एकदम महत्त्वपूर्ण छ। विवाह सामाजिक, धार्मिक, कानुनी प्रक्रिया अनुसार एक पुरुष र स्त्री दम्पति तथा पारिवारिक जीवन प्रारम्भ गर्नको लागि यो कायम भएको एक स्थायी तथा स्वतन्त्र सामाजिकमा आधारित एक पवित्र बन्धन विवाह जीवनको अभिन्न भाग हो र गम्भीर रहस्य हो जसलाई परमेश्वरले आफैले सुरुवात गर्नुभयो। यसै विषयमा परमेश्वरको वचन बाइबलमा भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। उत्पत्तिको पुस्तक 2:18 परमेश्वरले पहिले मानिसलाई सृष्टि गर्नुभयो। तिनी कहाँ सबै वन पशु र सबै पन्छी ल्याउनु भयो र नाम राख्न लाउनु भयो, तर मानिसको निम्ति सुहाउने कोही सहयोगी पाइएन। आज सुश्री एलिनालाई आफ्नो विवाहित पत्नीको रूपमा स्वीकार गरी दुवैजना बाँचुन्जेलसम्म छु भन्नुहुन्छ, तयार छु भन्नुहुन्छ। उहाँ सबैको अगाडि भन्नुभएको छ होइन, म स्वीकार गर्न तयार छु भन्नुभएको छ। बहिनी एलिना श्री सुभाषलाई आफ्नो विवाहित पतिको रूपमा स्वीकार गरी दुवैजना बाँचुन्जेलसम्म सबै कुरा त्यागेर विश्वास योग्य साथ आदर प्रेम गर्न तयार हुनुहुन्छ। हजुर छु भन्नुभएको छ। अति शून्य छैन है भन्न तयार हुनुहुन्छ। तयार छु भन्नुभएको छ। हजुर छु भन्नुभयो। तयार खुसी हुनुहुन्छ? खुसी छौँ। ल इच्छा र योजना अनुसार तपाईँको छोराले यस स्त्रीसित बिहा गरी जीवन बिताएकोमा तपाईँहरू खुसी हुनुहुन्छ? खुसी छौँ। खुसी छौँ। धन्यवाद छ। हुन्छ, उहाँहरू बसिदिनुहुन्छ आफ्नो ठाउँमा गएर। धन्यवाद छ, उहाँहरू खुसी हुनुहुन्छ। हामी भनिसक्नु भएको छ। दुलहीको हजुर खुसी छौँ। हुन्छ, खुसी हुनुहुन्छ?
सक्नुहुन्छ उहाँलाई समाति राख्नु। अब उहाँहरू अघि नै आत्मिसक्नु। अब परमेश्वरको महिमा यहाँनिर उहाँको घुम्टो गान हुन्छ। परमेश्वरको सेवा जान्नुहुन्छ। सबैजना गम्भीरपूर्वक हुने आदेश दिन्छु। परमेश्वरको वचन परमेश्वरलाई स्थिर रहनु भएको विवाहलाई आशिष दिनुहुने पूर्ण पार्नुहुनेछ र तपाईँको हेरेर भन्नु सुवास तिमी एलिनालाई आजको दिनदेखि उसो निरोगी अवस्थामा रोगी अवस्थामा सुख वा दुःखमा प्रशस्त वा अभावमा मृत्युले हामी दुवैलाई अलग नगरेसम्म परमेश्वरको वचन अनुसार वास्ता प्यार गरि नै रहनेछु भनी यो प्रतिज्ञा गर्दछु। आमेन। यही कुरा म नानी दुलहीलाई तपाईँ सुभाषलाई आजको दिनदेखि उसो निरोगी अवस्थामा रोगी अवस्थामा सुख वा दुःखमा प्रशस्ततामा वा अभावमा मृत्युले हामी दुवैलाई अलग नगरेसम्म परमेश्वरको वचन अनुसार वास्ता प्यार गरिरहनेछु भनी यो प्रतिज्ञा गर्दछु। धन्यवाद छ। हुन्छ उहाँहरूले हुन्छ धन्यवाद छ। यो जब उहाँले लगाउनु हुनेछ त्यो सम्झना त्यो कडा आशिष माग्छौँ। भाइले बहिनीको देवले हातको आपसमा पवित्र करारमा अगाडि उहाँले माला लगाउँदै गर्दा सबैजना राम्रो छ। पुत्र र विवाहित आजदेखि उहाँहरू श्रीमान परमेश्वरलाई धन्यवाद छ। हुन्छ यो भाइ र बहिनीलाई र अन्तमा बुवामाले अमेन गर्नुहुनेछ आउनुहुनेछ। हुन्छ आफ्नो सबै सबै नामलाई उचाल्दछु। पवित्र आत्मा तपाईँलाई सुनाउँ सहायता गर्नुहोस्। उहाँको जीवन भाइ सुभाषलाई र नानी एलिनालाई तपाईँले जोड्नु तपाईँको योजना अनुसार उहाँको जीवनमा तपाईँले आशिष ल्याउनुहोस्। प्रभु अगाडिका दिनमा पढ्नको लागि तपाईँलाई धन्यवाद। यसो प्रभु तपाईँलाई धन्यवाद गर्नुहोस्।
हामी प्रार्थना गर्छौँ। उहाँहरूको दम्पत्ति जीवनमा तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँ उहाँलाई आशिष गर्नुहोस्। हामी प्रार्थना गर्छौँ पिता। धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछौँ। दया गर्ने कृपा गर्ने परमेश्वर तपाईँले हुन्छ, उहाँको आशिष दिनुहोस्। हामी प्रार्थना गर्छौँ, धन्यवाद चढाउँदछौँ। धन्यवाद छ पिता परमेश्वर येशू प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सर्वशक्तिमान परमेश्वर, सर्व सृष्टिकर्ता येशू ख्रीष्ट तपाईँलाई धन्यवाद छ प्रभु। हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। बाबु सुभाषलाई, नानी एलिनालाई हामी तपाईँको हातमा राख्दछौँ प्रभु। यो जोडीलाई तपाईँ परम प्रभुले सहायता गर्नुहोस् प्रभु। यो जोडीलाई यो संसारमा रहने बेलासम्म कुनै थोकले अलग गर्न नसकेको होस् प्रभु। यो संसारमा रहने बेलासम्म तपाईँको नामको महिमा र प्रशंसा गर्न सक्नु भएको प्रभु। यो जोडीलाई प्रशस्तै आशिष दिनु भएको होस् प्रभु। तपाईँले सहायता गर्नुहोस्। उहाँको परिवारलाई तपाईँको हातमा राख्दछौँ प्रभु। उहाँलाई तपाईँ परम प्रभुले सहायता गर्नुहोस्। बाबु सुभाषलाई, दुलाई नानीलाई तपाईँको हातमा राख्दछौँ प्रभु। यो जोडीलाई तपाईँ परम प्रभुको हातमा राख्दछौँ प्रभु। तपाईँको दया र निगाह र अनुग्रह भएको होस् प्रभु। तपाईँले सहायता गर्नुहोस्। यो जोडीलाई हामी तपाईँको हातमा राख्दछौँ पिता। तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको नामको महिमा र प्रशंसा र आदर इज्जत र प्रशंसा तपाईँको भएको होस् प्रभु। यो जोडीबाट तपाईँको नामको महिमा हुन सकेको येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको यो दिनलाई पनि तपाईँको हातमा राख्दछौँ प्रभु। यो दिनलाई तपाईँको हातमा राख्दछौँ। यो समयलाई तपाईँको हातमा राख्दछौँ प्रभु। जो जति यहाँ छौँ हरेकलाई तपाईँ परम प्रभुले सहायता गर्नुहोस्। येशू ख्रीष्ट, तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्दछौँ येशूको नाममा। हुन्छ, धन्यवाद छ। हामी त्यहाँ पुगेर भाइहरू त्यहाँ गएर देखाएर बस्नु। सबैजना उठेर फुलहरू उहाँलाई खेल्न सक्नुहुन्छ, छाप्न सक्नुहुन्छ। धन्यवाद छ।
नैन सितारे है चांद सा मुखड़ा, क्या कहना उसका आफरीन। दावत में जैसे हो शाही टुकड़ा, उसके जैसी न कोई नाज़नीन। शाही जोड़ा पहन के आई जो बंधन के, वही तो मेरी स्वीट हार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीट हार्ट है। शाही जोड़ा पहन के आई जो बंधन के, वही तो मेरी स्वीट हार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीट हार्ट है। कैसे मैं कहूँ शुक्रिया, उसका मुझ पे एहसान है। ना चीजों की बस्ती में वो जो बन के आई मेहमान है। कैसे मैं कहूँ शुक्रिया, उसका मुझ पे एहसान है। ना चीजों की बस्ती में वो जो बन के आई मेहमान है। लगता है शादी घर में उसके आने से जैसे चल के आई है खुशकिस्मती। सारी महफिल की वो जान बनी है, क्या कहना उसका आफरीन। मुफलिस के दिल का अरमान बनी है, उसके जैसी न कोई नाज़नीन। शाही जोड़ा पहन के आई जो बंधन के, वही तो मेरी स्वीट हार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीट हार्ट है। शाही जोड़ा पहन के आई जो बंधन के, वही तो मेरी स्वीट हार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीट हार्ट है। बाबा जी बाबा क्या बात है, बाबा जी बाबा क्या बात है। मेरो सुखमा हाँस्न, मेरो दुःखमा रुन के सक्छौ भन, मेरो मान्छे हुन। मैले चाहेको सबै सबै तिमीमै पुरा छ। तिमी सँगै गर्नु पर्ने एक जरुरी कुरा छ। तिमी सँगै गर्नु पर्ने एक जरुरी कुरा छ। मुटु धडकन तिमीतिरै छ झन्झन। तिमी बाहेक अरू कसैलाई पनि खोज्ने छैन। तिमी बाहेक अरू कसैलाई पनि खोज्ने छैन। ईश्वर नै आएर बिन्ती गरे पनि तिमी बाहेक अरू कसैलाई पनि रोज्ने छैन। यो मनको चाहना जिउने
सँगै गर्नुपर्ने एक जरुरी कुरा छ। तिमी सँगै गर्नुपर्ने एक जरुरी कुरा छ। तिमीलाई नै हेरु हेरु मिठा कुरा गरौँ गरौँ, लाग्छ तिमी सँगै बाँचौ तिम्रो कखैमा मरौँ। मेरो नाउँ तिम्रै थर हुन्छ सधैँ सधैँलाई। हो बन्ने छ सुन्दर घर तिम्रो नाउँ मेरै थर हुन्छ अब सधैँ सधैँलाई। मायाले सजाउँदै जिन्दगी जिउने हो, अब मैले तिम्रो हात समय। यो मनको चाहना जिउने बहना अधुरा छ। तिमी सँगै गर्नुपर्ने एक जरुरी कुरा छ। तिमी सँगै गर्नुपर्ने एक जरुरी कुरा छ। तिमीलाई नै हेरु हेरु मिठा कुरा गरौँ गरौँ, लाग्छ तिमी सँगै बाँचौ तिम्रो कखैमा मरौँ। गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन 100 मिटर। गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर, तिम्रो मेरो ज्यानको दूरी किन 100 मिटर। एक जोडे दुई आखिर कुरो, एक जोडे दुई आखिर कुरो। लाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमलाई फेरिमा। लाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमलाई फेरिमा। माझीदाईको जाले हजुर सिकारीको बन्दुक, पिरतीले भरिदाउन यो दिलैको सन्दुक। माझीदाईको जाले हजुर सिकारीको बन्दुक, पिरतीले भरिदाउन यो दिलैको सन्दुक। एक जोडे दुई आखिर कुरो, एक जोडे दुई आखिर कुरो। लाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमलाई फेरिमा। लाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमलाई फेरिमा। फेरिमा फेरिमा माया पिरीमा, फेरिमा फेरिमा माया पिरीमा। मुई पारे घिउ लाग्छ घिउ खाए जिउ, मुई पारे घिउ लाग्छ घिउ खाए जिउ। आँखै चिम्ली लाग्छ तिमलाई ज्यानै दिउँ दिउँ, आँखै चिम्ली लाग्छ तिमलाई ज्यानै दिउँ दिउँ। चोखो माया लाउन पाए खाम्ला ढिँडो आटो, चोखो माया लाउन पाए खाम्ला ढिँडो आटो। तिमी चलाऊ जीवन गाडी मै देखाउला बाटो, तिमी चलाऊ जीवन गाडी मै देखाउला बाटो। घडी भित्र सुई आखिर कुरो, घडी भित्र सुई आखिर कुरो। लाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमलाई फेरिमा। लाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमलाई फेरिमा।
पाइयो सोचे जस्ती राजकुमारी आज केही दिन पाइयो सोचे जस्ती राजकुमारी आज केही दिन पाइयो आइदेऊ मेरो बुई पुर्याइ तिमलाई आइदेऊ मेरो बुई पुर्याइ तिमलाई लाइदो माया पिरीमा अरूलाई दिन्न जोबन तिमलाई पिरीमा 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 माया पिरीमा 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 माया पिरीमा लान्छु तिमलाई डोलीमा चढाई जान्न नभन है जान्न नभन लान्छु तिमलाई डोलीमा चढाई जान्न नभन है जान्न नभन माया गर्छु भनेर फकाउने धेरै आयो जानलाई छकाउने सुन माया गर्छु भनेर फकाउने धेरै आयो जानलाई छकाउने तिमी पनि उस्तै भुन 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 भमरा घुमे झै घुम्दै छौ दुरुस्तै घुम्दै छौ दुरुस्तै हेर भुन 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 भमरा घुमे झै घुम्दै छौ दुरुस्तै घुम्दै छौ दुरुस्तै हरेरे नमाने हुन्छ तिमीले डर पर नकान्छी मेरै भर तिमीलाई राख्न बनाइदिउँला राजधानीमै घर अरे मरे हत्ते नगर भो मेरे भरमा नपर भो यो जुनीमा तिम्रो घरमा मर्ने जान्न भो काम नगरी सुतौली उठौली घिउ खाएर दुधैले चुठौली सुन सुन काम नगरी सुतौली उठौली घिउ खाएर दुधैले चुठौली चञ्चले भो मन लान्छु तिमलाई डोलीमा चढाई जान्न नभन है जान्न नभन अब लान्छु तिमलाई डोलीमा चढाई जान्न नभन है जान्न नभन लोकको पछि छैन है मेरो मन भो भो तिमीले नदेखाउ मलाई धन सुन सुन लोकको पछि छैन है मेरो मन भो भो तिमीले नदेखाउ मलाई धन तिमी पनि उस्तै भुन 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 भमरा घुमे झै घुम्दै छौ दुरुस्तै घुम्दै छौ दुरुस्तै भुन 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 भमरा घुमे झै घुम्दै छौ दुरुस्तै घुम्दै छौ दुरुस्तै हरेरे नमाने हुन्छ तिमीले डर पर नकान्छी मेरै भर तिमीलाई राख्न बनाइदिउँला राजधानीमै घर अरे मरे हत्ते नगर भो मेरे भरमा नपर भो यो जुनीमा तिम्रो घरमा मर्ने जान्न भो अब लान्छु तिमलाई डोलीमा चढाई जान्न
कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो हो कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो न त ठाट्टै मन पर्यो न त छाट्टै मन पर्यो न त ठाट्टै मन पर्यो न त छाट्टै मन पर्यो तर पनि भेना जुको आटै मन पर्यो ए दिदी मलाई यिनको आटै मन पर्यो ए दिदी मलाई यिनको आटै मन पर्यो साली तिम्रो जबाना कल्ले लाने हो तिम्रो हातको तिउन तरकारी कल्ले खाने हो साली तिम्रो जबाना कल्ले लाने हो तिम्रो हातको तिउन तरकारी कल्ले खाने हो चित्त न दुखाऊ भेना चित्त न दुखाऊ तिउन तरकारी खाने भए ससुराली आऊ आनी पानी मन पर्यो बोली चाली मन पर्यो हो आनी पानी मन पर्यो बोली चाली मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी आगुम सालैमा आँगनीमा भेट होला कि साली तिमीलाई ल्याइदिउँ कि छड्के तिलहरी आगुम सालैमा आँगनीमा भेट होला कि हुन्छ भेना ल्याइदिनु मोहर गनेर बाँकी एउटै सालीले बिहेमा लाउने भनेर ठट्टा गर्दै जिस्किने कुराकानी मन ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो ससुराली टेकेपछि साली मन पर्यो ए ससुरा बा मलाई साली मन पर्यो लौन ससुरा बा मलाई साली मन पर्यो तिमी
Oh
साली मन पर्यो
का, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो, मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो दिलबरो। दर्द की भी पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे। मुड़ के ना देखो दिलबरो, दिलबरो, मुड़ के ना देखो बेहुली बनेर आई, झिली मिली तारा साथ ल्याई। जून बेहुली बनेर आई, झिली मिली तारा साथ ल्याई। रेशमी रात को घुमटो चाली, हेर छोस लाई उसमै हराई।